क्वेसन लिमिट x टेन्स टु 0 मैले अप्सन दिइनँ है त। यसै अप्सन चाहिँ तिमीहरूको एन्सरबाटै राखिदिन्छु ल। यसको के हुन्छ मलाई अप्सन एन्सर निकालिसकेपछि भन्ने मैले त्यो एन्सर चाहिँ अप्सनमा राखिदिन्छु है त। लिमिट x टेन्स टु 0 sin x minus x by x क्युबको भ्यालु कति हुन्छ अरे? -1/6 हो सर। ल एउटाको आयो -1/6 अप्सन नम्बर ए मा राखेँ मैले है। यसरी चारवटा अप्सन दिएँ मैले। धेरै टाउको दुखाइन, अब अरूको चाहिँ धेरै टाउको दुखाउनु लाइन। यसमा गइहालौँ है त। यसको एन्सर निकालिहालौँ। यसलाई के गर्ने हो, कसरी गर्ने, यसको तरिका के हो, कसरी एन्सर -1/6 छ? पढाउनु त साह्रो सजिलो पो छ त। अनि स्टुडेन्टले एन्सर निकाल्छ कसरी आयो भनेर सोधौ होइन, त्यो एन्सर गरौ होइन। सजिलो छ नि। यो फर्म कस्तो हो? 0/0। यो फर्म 0/0 है। यदि फर्म 0/0 हो भने एल हस्पिटल युज गर्न पाइन्छ। sin x को डेरिभेटिभ कति? cos x माइनस x को डेरिभेटिभ कति? 1/x क्युब को कति? 3x²। अब के गर्ने? अब यसपछि के गर्ने होला? 0/0 नै छ फर्म। फर्म 0/0 नै छ। के गर्ने? फेरि डेरिभेटिभ गर्ने हो। कृपया कसरी गर्यौ? लिमिट x टेन्स टु 0 यहाँ माइनस कमन लियो भने के आउँछ हेरौँ त? 1 - cos x ए डिभाइडेड बाई मैले x² राखेँ इन्टु 3 लाई चाहिँ 1/3 गरेँ। यस्तो गर्न पाउँछ? यो किन गर्नु होला सरले हेरौँ त। अब डेरिभेटिभ गर्दा अझै दुईचोटि डेरिभेटिभ गर्नुपर्छ है, अथवा चाहिँ एकचोटि डेरिभेटिभ गर्दा फर्दर हुने रहेछ। तर मैले के गरेँ? माइनस कमन लिदिएँ। अब यतिको भ्यालु कति हुन्छ? 1 - cos x by x² को भ्यालु 1/2 -1/2 मल्टिप्लाई 1/3 विच इज इक्वल्स -1/6 है त। यसरी -1/6 आयो होइन। यसपछि फर्दर एकचोटि डेरिभेटिभ गरेर गर्छु सर भन्दा पनि हुन्छ है। एकचोटि डेरिभेटिभ गरेर गर्दा पनि भयो। तर मैले चाहिँ यहीँ एरेन्ज गरेर यसको भ्यालु चाहिँ -1/6 निकाल्दिएँ है। आजबाट दुईटा फर्मुला, एउटा फर्मुला त मैले भनिहालेँ, अर्को फर्मुला भनेको जस्तो लिमिट x टेन्स टु 0 cos x - 1/x² को भ्यालु कति हुँदो रहेछ? -1 -1 हुन्छ। -1 हो र होइन -1/2 है त। जस्तो यो फर्ममा छ भने है 1 - cos x by x² छ भने भ्यालु 1/2 हुन्छ। तर होइन cos x - 1/x² छ भने भ्यालु कति हुन्छ? -1/2 हुन्छ है त। यसरी हुन्छ। यो दुईटा भ्यालु यसो मेमोराइज गर्ने, यो त याद गर्नु परिहाल्यो। जस्ट यसैको सिम्प्लिफाइड भर्जन भयो। माइनस कमन लिँदा यो भ्यालु आउँछ र यसको एन्सर चाहिँ -1/6 है त। यसमा चाहिँ फर्दर डेरिभेटिभ गरेर गरिराख्नु चाहिँ पर्दैन है।